नमस्ते। आज हामी योगाको बारेमा कुरा गर्दैछौँ र योगा धेरै किसिमको हुन्छ र आज चाहिँ हामी सूर्य नमस्कार योगाको पनि एकदम मेनमा मानिन्छ सूर्य नमस्कारलाई। सो आज हामी सूर्य नमस्कार आसन गरेर हजुरहरूलाई देखाउँदैछौँ। सो यो योगाको फाइदा र बेफाइदा के हुन्छ भनेर, योगा गरेर बेफाइदा भन्ने कुरा त हुँदैन होइन, तर कुन कुन रोगीले योगा गर्नु हुँदैन, कुन कुन रोगीलाई योगा गर्दाखेरिमा चाहिँ सुटेबल हुँदैन भन्ने कुरा चाहिँ हामी तपाईँहरूलाई आज भन्नेछौँ। योगा गर्नुभन्दा अगाडि हामीले 30 मिनट अगाडि खाइसक्नुपर्ने हुन्छ र योगा गरेको 30 मिनट पछि केही कुरा खानुपर्छ। योगाको डिस्टेन्समा योगा गर्दा गर्दै हामीले केही कुरा खान हुँदैन। सो जसले चाहिँ हामीलाई योगा गर्दाखेरिमा एक्सर्साइज गर्दाखेरिमा चाहिँ अनइजी फिल हुने गर्दछ र सूर्य योगाको बेनिफिट्स भन्नाले सूर्य योगा गर्दा के हुन्छ भनेर भन्नुपर्दा, यसले चाहिँ हाम्रो ब्याक पेनहरू एकदमै बिस्तारै हट्दै जान्छ। आजको आज त हट्दैन होइन, किनकि हरेक कुराको टाइमिङ हुन्छ। सो सूर्य योगा गर्दाखेरिमा बिस्तारै ब्याक पेनहरू कम हुँदै जाने हुन्छ अनि हामीलाई टाउको दुख्ने अनि त्यो चिजहरू पनि बिस्तारै कम हुँदै जान्छ। यो योगाले चाहिँ हामीलाई एकदम फ्रेस फिल गराउने, हाम्रो बडी एकदमै फ्लेक्सिबल हुँदै जान्छ होइन। योगा गर्दै गइसकेपछि हाम्रो बडी पनि एकदम फ्लेक्सिबल हुँदै जान्छ जसले गर्दा हामीलाई काम गर्न एकदमै इजी फिल हुन्छ। र यो कुनै पनि योगा गर्दाखेरिमा चाहिँ कसले गर्न हुँदैन भने, हाम्रो जसको एकदमै धेरै ब्याक पेन भएको मान्छेले बिस्तारै गर्नुपर्छ, एकैचोटि गर्नु हुँदैन। एन्ड मेन्सुरेसन लेडिजहरूको प्रब्लममा मेन्सुरेसनमा चाहिँ योगा गर्न हुँदैन। एन्ड देन ब्लड प्रेसर हाई हुनेहरूले, एकदमै लो हुनेले पनि योगा चाहिँ एकदमै थोरै गर्नुपर्छ, एकदमै हाई एकदमै धेरै बेरसम्म योगा गर्न हुँदैन। सो आजको लागि चाहिँ हामीले हजुरहरूलाई सूर्य नमस्कार योगा देखायौँ र यसको बेनिफिट्सहरू पनि भन्यौँ। हजुरहरूलाई कस्तो लाग्यो, घरमा ट्राई गर्नु होला। अहिले फ्रीको टाइममा घरमा हामीले डेली बेसिसमा योगा ट्राई गर्यो भने एकदमै राम्रो हुन्छ र आफ्नो बिजी समयबाट 10-15 मिनट, मिनिमम 10-15 मिनट अर 1 आवर टाइम निकालेर योगा गर्नुहोला।